अहिले हुँदैन भारतीय चलखेलबाट सरकारलाई अप्ठ्यारो परेको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको खुलासासँगै एउटा महत्त्वपूर्ण प्रश्न नेपालीहरू माझ तेर्सिएको छ विगत लामो समयदेखि भारतले गर्दै आएको हस्तक्षेपलाई चाकडीको भाषामा कुटनीतिको नाम दिँदै लाचार छाया बनी स्वीकार्दै हिँड्ने नेपाली नेतृत्वको अगाडि पनि एउटा गम्भीर औपचारिक चुनौती

त्यति सान्दर्भिक पनि नहोला दोस्त बागचालको गोटी बन्ने उसकै लाचार छाया बन्न रुचाउने दास मानसिकताबाट माथि उठ्न नसकेका पदलोलुप आफ्नै नेताहरूलाई दिनुपर्ने हुन्छ पटक पटक प्रधानमन्त्री भएर कुर्सीदेखि कहिल्यै नथाक्ने नेपाली जनतालाई आफ्नो कार्यकुशलता कहिल्यै देखाउनु नपर्ने पार्टीभित्रको वर्चस्वको आधारमा सधैँ प्राविधिक नेता बन्न सफल योग्यता र क्षमता भन्दा गुटको पृष्ठ पोषण गर्दै गुटकै कारण भजन मण्डलीद्वारा द्वारा स्थापित चित्रको नेतृत्व नै यो देशको समस्या हो यही नेतृत्वले नै रोटी बेटीको नातादेखि भाइ भाइको सम्बन्धको व्याख्या गर्दै दे। आफ्नो देशमा आउने भारतीय विषादी युक्त तरकारी र फलफुलको विषादी परीक्षण गर्न खोज्दा समेत गर्न नदिने भारतीय प्रवृत्तिको पृष्ठपोषण गर्यो र गरिरहेको छ जबसम्म यस्ता लेण्डुपहरूको देशभित्र रहन्छ तबसम्म देशले कुनै पनि प्रकारको निर्णय गर्न नसक्ने गरिएको निर्णय लागू गर्न नसक्ने र अन्तत देशकै सार्वभौम सत्तामाथि गम्भीर प्रश्न खडा हुने निश्चित छ प्रधानमन्त्री केपी शर्मा ओलीले दुई सालबाट सुरु गर्नुभएको राष्ट्र राष्ट्रियता र सार्वभौम सत्तासँग सम्बन्धित केही नीतिगत निर्णयले झस्किएको छिमेकी देश भारत फेरि एकपटक उहाँ विरुद्ध खनिन पुगेको छ गोटी बनेका छन् प्रधानमन्त्रीकै पार्टीका नेताहरू भारतलाई के थाहा छ भने यो बेलामा यदि सत्ता परिवर्तन गरिदिन सकियो भने भविष्यमा आउने कुनै पनि सत्ताले भारतको विरोध गर्ने आँट गर्ने छैनन् र ऊप्रति नतमस्तक रहनेछन् त्यसैले सामान्य कुटनीति मर्यादाको समेत ख्याल नगरी खुलेयाम भारतीय सत्ता नेपाली सत्ताको विरोधमा लागेको छ यसको सम्पूर्ण दृष्टान्त भारतीय सञ्चार माध्यमहरूमा छत्ता देखिन पुगेको छ अब प्रधानमन्त्रीको अगाडि नेपाल भित्र गम्भीर दुई प्रश्न खडा भएको छ पहिलो भारतले अनुसार उसकै इसारामा चल्ने वा नेपाली जनताको भावना अनुसार राष्ट्रको लागि गर्नुपर्ने महत्वपूर्ण कर्म गरी जनताको अगाडि अविस्मरणीय राजनेता बन्ने निश्चय पनि प्रधानमन्त्री ओलीले अब दोस्रो बाटो रोज्नुपर्छ आफ्नो उद्देश्य अनुसार नै राष्ट्र र राष्ट्रियतालाई शिरमाथि राखी महत्वपूर्ण राष्ट्रवादी निर्णय गर्नुपर्छ देशको सीमालाई नियमन गर्नुपर्छ कालापानी क्षेत्रलाई समेटेर बनाइएको नक्सा सम्बन्धमा भारतीय नेतृत्व छलफल गर्न तयार छैन भने त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ सार्वभौम सत्तामाथि जथाभावी सूचना प्रवाह गरी जनतालाई नेपाल विरुद्ध दिगभ्रमित गर्ने भारतीय सञ्चार माध्यमको नेपालमा भइरहेको सहज पहुँचलाई पुनर्विचार गर्नुपर्छ भारतीय सत्ताले नेपालमा रहेको उसको राजदूतावास मार्फत वितरण गर्दै आएका अनुदान र विकृत कार्यक्रमहरू तत्काल बन्द गर्नुपर्छ भारतीय दूतावासलाई अरू देशका दूतावास सरहको स्तरमा व्यवस्थित गर्नुपर्छ नेपालमा उत्पादन हुन नसक्ने अत्यावश्यक वस्तुहरूको आयातको वैकल्पिक व्यवस्था गरी उत्पादनशील क्षेत्रलाई पहिचान गरी आन्तरिक उत्पादनबाट नै देश चल्ने वातावरणको सिर्जना गर्नुपर्छ नेपाली बजारमा भारतीयहरूको वर्चस्वलाई तत्काल हटाउनुपर्छ आफ्नो देशको कानून अनुसारको शासन पद्धति र आफ्नै मौलिकता अनुसार देश चल्ने वातावरण बनाउनु पर्छ केही समय अगाडि चिनियाँ राजदूतको सामान्य भेटघाटलाई ओली सत्ताप्रति चिनियाहरूको समर्थन रहेको भन्ने हल्ला नेपाली र भारतीय सञ्चार माध्यमहरूले गरे यो हल्लासँगै चिनियाँ पक्षले आन्तरिक राजनीतिमा आफू असंलग्न रहने नीति स्पष्ट बारे तर यसबाट भारतीयलाई आफ्नो कुल देवता ठान्ने नेतृत्व पंक्तिका केही नेताहरूमा विचित्रको आत्मविश्वास पलाएसँगै असुरक्षित बन्दै गएको वर्तमान सरकारको वर्तमान सत्ताले के बुझ्नु जरुरी छ भने यदि यो सत्ताले माथि भनिएका कार्यक्रम अघि बढाएमा स्वयं जनताले नै साथ दिनेछन् चालुले थाङथिलो भई बिना घर सड़कको बास हुनु परेको अवस्थाबाट किंचित न डगमगाई सरकारको समर्थन गर्ने नेपाली जनता अनि कोरोनाको महामारीलाई महाकालीको प्रसङ्ग सजिलै बिर्सन सक्ने नेपाली मानसिकता राष्ट्रियताप्रति कति संवेदनशील रहेछ भनेर सजिलै बुझ्न सकिन्छ उपेन्द्र यादव र रा राजेन्द्र महतो जस्ता नेतालाई समेत संसदमा प्रम राष्ट्रवादी भाषण गर्न बाध्य पार्ने नेपाली जनताको राष्ट्रिय भावनामाथि कोही कतैबाट खेलवाड हुने कुरा नेपाली जनताको लागि स्वीकार्य हुने छैन यदि कुनै नेतृत्वबाट यस्तो कुराको आभास मात्रै पाए भने ती नेतालाई नेपाली जनताले अब बहिष्कार गर्नेछन् कार्यवाही गर्नेछन् सम्बन्धित सबैलाई समयमै होस् माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरो